नमस्कार एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। आज हामी कक्षा 11 को अकाउन्ट सब्जेक्टको च्याप्टर 1 पढ्न गइरहेका छौं। च्याप्टर 1 मा चाहिँ के छ भन्दाखेरि बुक किपिङ एन्ड अकाउन्टिङ भन्ने टपिक रहेको छ है। यसमा हामीले बुक किपिङको कन्सेप्ट, डेफिनेसन र त्यसैगरी अकाउन्टिङको कन्सेप्ट, डेफिनेसन, यिनीहरुको इम्पोर्टेन्स हो, अब्जेक्टिभ्स, स्कोपहरु चाहिँ हेर्न गइरहेका छौं। ल अब बुक किपिङबाट सुरु गरौँ। बुक किपिङ भने के हो त? हेरौँ है त। द वर्ड bookkeeping is comprised of two words. के रहेछ? bookkeeping चाहिँ दुईटा वर्ड मिलेर बनेको छ जुन चाहिँ book र keeping हो। So here book refers to the book of accounts. Book of accounts हो र keeping भनेको चाहिँ keep अथवा preserve। यो भने के रहेछ भन्दाखेरि book भने चाहिँ एउटा अर्गनाइजेसनमा जति पनि कारोबारहरु हुन्छ त्यसलाई हामीले रेकर्ड गरेर राखेका हुन्छौं कुनै कागज पत्रमा, बुकमा हो, जस्तै बिल्सहरु हुन सक्छ, कन्ट्र्याक्ट डकुमेन्ट्सहरु हुन्छ र अरु अन्य थुप्रै हाम्रो रेकर्ड गरेको बुक्सहरु हुन्छ हो, त्यसलाई चाहिँ बुक अफ अकाउन्ट्स भनिन्छ। र किपिङ भने चाहिँ के हो? त्यही बुक्स अफ अकाउन्ट्स जुन छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? किप अर प्रिजर्भ गर्नु पर्यो। त्यसलाई के भनिन्छ? बुक किपिङ भनिन्छ। अब के रहेछ बुक किपिङ भने? Thus it can simply be defined as the act of keeping book of accounts in systematic way which can help in future। हो, हामीले चाहिँ अर्गनाइजेसनमा भएको जति सबै रेकर्डहरुलाई चाहिँ एकदम सिस्टमेटिक वेमा चाहिँ राख्छौं, त्यसलाई नै बुक किपिङ भनिन्छ। यसले चाहिँ के गर्छ? हाम्रो फ्युचरको लागि चाहिँ एकदम हेल्प गर्छ है। अर्को के छ? बुक किपिङ वाज फर्स्ट इन्ट्रोड्युस्ड फ्रम ग्रीस। बुक किपिङ चाहिँ ग्रीसबाट इन्ट्रोड्युस भएको रहेछ। फर्स्ट टाइम चाहिँ बुक किपिङको कन्सेप्ट चाहिँ हामीले ग्रीसबाट चाहिँ पाएका रहेछौं। एन्ड इभेन्चुअली स्टार्टेड गेटिङ प्र्याक्टिस थ्रु आउट द वर्ल्ड। अनि पछि बिस्तारै विश्वमा चाहिँ हाम्रो बुक किपिङ चाहिँ आएको रहेछ है। अब नेक्स्ट के छ भन्दाखेरि बुक किपिङ helps to obtain clear picture of financial status of an organization। ओके हैन त? अब हामीले बुक अफ अकाउन्ट्स हरु सबै रेकर्ड गरेर राख्छौं, त्यही हेरेर पछि हामीलाई हाम्रो अर्गनाइजेसनको फाइनान्शियल स्टेटस कस्तो छ, हाम्रो अर्गनाइजेसन कसरी चलिरहेछ, हाम्रो अर्गनाइजेसनमा के कारोबार भइरहेछ त्यो सबै हेर्नलाई चाहिँ मद्दत हुन्छ हो नि हैन। हामीले राम्रोसँग बुक अफ अकाउन्ट रेकर्ड गरेर राख्यौं भने त हामीलाई सबै थाहा हुन्छ अकाउन्ट रिलेटेड र अर्गनाइजेसन रिलेटेड, अर्गनाइजेसनको परफर्मेन्स सबै थाहा हुन्छ। सो बुक किपिङले चाहिँ हामीलाई क्लियर पिक्चर देखाउँछ फाइनान्शियल स्टेटस है अर्गनाइजेसनको चाहिँ। सो मेन्टेनिङ प्रपर बुक अफ अकाउन्ट्स विल हेल्प द युजर टु गेट रेफरेन्स। यसले चाहिँ जो पनि युजर हुनुहुन्छ बुक किपिङ, बुक्स अफ अकाउन्ट जसले युज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम प्रपर नलेज, उहाँहरूलाई के चाहिएको छ त्यो बुक किपिङबाट उहाँहरूलाई चाहिँ यसले प्रोभाइड गर्छ है त। नेक्स्ट के रहेको छ भन्दाखेरि ल हेरौँ है त। अकर्डिङ टु J.R. Bartley Boy, बुक किपिङ इज द आर्ट अफ रेकर्डिङ बिजनेस इन अ सेट अफ बुक्स। J.R. Bartley Boy को अनुसार चाहिँ के रहेछ भन्दाखेरि बुक किपिङ भने चाहिँ के रहेछ? एउटा आर्ट हो जसमा चाहिँ हामी एउटा बुक्सको फर्ममा चाहिँ हामीले रेकर्ड गर्छौं बिजनेसलाई। बिजनेसमा भएको जतिपय कारोबारहरु छ त्यसलाई चाहिँ हामीले बुक्समा रेकर्ड गर्छौं भने त्यसलाई चाहिँ के भन्छ? बुक किपिङ भन्छ है। अर्को के छ भन्दाखेरि every financial activities of an organizations are recorded in various books that can be journal, ledger, subsidiary books, cash book etc. भनेछ है। जुनै पनि हाम्रो फाइनान्शियल एक्टिभिटी छ अर्गनाइजेसनको त्यसलाई चाहिँ हामी के गर्छौं? रेकर्ड गर्छौं एउटा बुकमा। त्यो चाहिँ के हुन सक्छ? जर्नल हुन सक्छ, लेजर हुन सक्छ, सब्सिडारी बुक्स हुन सक्छ, क्याश बुक्स हुन सक्छ हो। यिनीहरु चाहिँ हामी अब आगामी च्याप्टरहरुमा चाहिँ पढ्दै जान्छौं। जर्नल पनि पढ्छौं, लेजर पढ्छौं, सब्सिडियरी बुक्स भने कस्तो रहेछ, क्याश बुक्स भने कस्तो रहेछ, हामी यो सबै पढ्छौं है त। यसरी यो बुकहरुमा चाहिँ हाम्रो यो बिजनेसलाई चाहिँ रेकर्ड गरेर राख्छौं। Therefore, proper maintenance of these books for future reference is called bookkeeping। हो, यसरी नै बुकहरुमा हामीले रेकर्ड गरेर राख्छौं ट्रान्ज्याक्सनहरुलाई, अनि त्यसलाई चाहिँ फ्युचरको लागि काम लाग्ने तरिकाले चाहिँ हामीले रेकर्ड गरेर राख्यौं भने त्यसलाई के भनिन्छ? बुक किपिङ। अब सर बुझ्दाखेरि बुक किपिङ भने के रहेछ भन्दा चाहिँ बुक किपिङ भने चाहिँ दुईटा वर्ड मिलेर बनेको रहेछ, बुक र किपिङ हो। बुक भने चाहिँ के रहेछ? बुक्स अफ अकाउन्ट्स, जति पनि अर्गनाइजेसन ट्रान्ज्याक्सन्सहरु हुन्छ हो तिनीहरुलाई चाहिँ रेकर्ड गर्ने एउटा बुक हो बुक्स अफ अकाउन्ट्स हो। त्यही बुक्स अफ अकाउन्ट्सलाई चाहिँ प्रपरली मेन्टेन गरेर राख्यौं भने त्यसलाई के भनिन्छ? बुक किपिङ भनिन्छ है त। एकदम सिम्पल छ बुक किपिङ भने चाहिँ। नेक्स्टमा के छ भन्दाखेरि अर्को अब्जेक्टिभ्स अर इम्पोर्टेन्स अफ बुक किपिङ है त। अब बुक किपिङ गरेर चाहिँ के फाइदा हुन्छ, त्यसको उद्देश्य के हो, महत्त्व के हो, त्यो चाहिँ हामीले यहाँ पढ्छौं है त।
प्रपर एन्ड पर्मानेन्ट रेकर्ड अफ फाइनान्शियल ट्रान्जेक्सन्स। हामीले भनिहाल्यौँ बुक किपिङ भनेको के हो, रेकर्ड राख्नु हो एकदम प्रपरली सिस्टमेटिकल्ली र पछि भविष्यको लागि पनि काम लागोस् भनेर चाहिँ पर्मानेन्ट रेकर्ड राख्नु नै बुक किपिङको उद्देश्य हो है त। अर्को के छ, क्लासिफाई द ट्रान्जेक्सन्स अकर्ड इन एन अर्गनाइजेसन हो। जतिपय ट्रान्जेक्सन हुन्छ, धेरै ट्रान्जेक्सन हुन्छ एउटा अर्गनाइजेसनमा हो, दिनका दिन ट्रान्जेक्सन्सहरू भइरहन्छ हो, त्यो ट्रान्जेक्सन्सहरूलाई चाहिँ क्लासिफाई गर्ने, कुन चाहिँ ट्रान्जेक्सन कुन बुकमा राख्ने हो भनेर चाहिँ क्लासिफाई गरेर चाहिँ राखिन्छ बुक किपिङमा। अब यसले चाहिँ के गर्न हेल्प गर्दो रहेछ, ट्रान्जेक्सन्सहरूलाई चाहिँ क्लासिफाई गर्न, यो चाहिँ कुन टपिकमा पर्छ यो ट्रान्जेक्सन भनेर चाहिँ क्लासिफाई गर्छ र रेकर्ड गरेर राख्न हेल्प गर्छ है। अर्को के छ, प्रिपेयर फाइनान्शियल स्टेटमेन्ट्स। अब हामीलाई जर्नल, लेजर, फाइनान्शियल स्टेटमेन्ट्स धेरै प्रकारको स्टेटमेन्टहरू चाहिँ बनाउनलाई चाहिँ बुक किपिङले मद्दत गर्छ हो। फाइनान्शियल स्टेटमेन्ट भनेको पनि एउटा अकाउन्ट्सको बुक हो जुन चाहिँ प्रिपेयर गर्न बुक किपिङले मद्दत गर्छ। यो फाइनान्शियल स्टेटमेन्टको बारेमा चाहिँ हामी आगामी च्याप्टरहरूमा पढ्दै जान्छौँ है। त्यहाँ क्लियरली डेफिनेसन, इन्ट्रोडक्सनहरू हुन्छ फाइनान्शियल स्टेटमेन्टको है त। अर्को छ, प्रोभाइड फाइनान्शियल इन्फर्मेसन टु युजर। अभियसली अब यहाँ जसले पनि बुक किपिङ युज गर्नुहुन्छ, जसले पनि बुक्स अफ अकाउन्ट्स युज गर्नुहुन्छ, त्यहाँ चाहिँ हामीलाई चाहिँ फाइनान्शियल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्छ बुक किपिङले। अर्को छ, नो द प्रफिट एन्ड लस अफ एन अर्गनाइजेसन। त्यो त हुँदै हो है, बुक किपिङले सम्पूर्ण बुक्स अफ अकाउन्ट्स रेकर्ड गरेर राखेको हुन्छ जसबाट चाहिँ हामीले अर्गनाइजेसनको पर्फर्मेन्स, अर्गनाइजेसन नाफामा छ कि घाटामा छ भनेर हेर्नलाई चाहिँ मद्दत हुन्छ। अर्को छ, नो द एसेट्स एन्ड लाइबिलिटिज अफ एन अर्गनाइजेसन। अब हरेक ट्रान्जेक्सन्सहरू रेकर्ड हुन्छ। अब एसेट्स किनेर ल्यायो भने हामी त्यसलाई रेकर्ड गरेर राख्छौँ। हाम्रो खर्च, हाम्रो लाइबिलिटिज जति पनि छ, हामीले तिर्नुपर्ने पैसा हुन्छ होइन, ऋण हुन्छ, त्यो सबै रेकर्ड गरेर एउटा बुकमा राखिएको हुन्छ। अब त्यो बुक पल्टाएर हेरिसकेपछि हामीलाई थाहा हुन्छ एसेट्स कति छ, अर्गनाइजेसनको लाइबिलिटी कति छ भनेर हो। यसरी बुक किपिङले चाहिँ एसेट्स र लाइबिलिटिज चाहिँ अर्गनाइजेसनको कति छ भनेर चाहिँ पत्ता लगाउन पनि मद्दत गर्छ है त। यति नै थियो हाम्रो अब्जेक्टिभ्स अथवा इम्पोर्टेन्स अफ बुक किपिङ। अर्कोमा के छ भन्दाखेरि अब हामी चाहिँ अकाउन्टिङ पढ्न गइरहेका छौँ है त। अकाउन्टिङ भनेको के हो हेरौँ है त। अकाउन्टिङ इज द आर्ट अफ कलेक्टिङ, रेकर्डिङ, classifying, summarizing, analyzing and reporting in monetary terms the information about the business. अकाउन्टिङ चाहिँ एउटा प्रोसेस हो के, जसमा चाहिँ कलेक्ट गरिन्छ इन्फर्मेसनहरू, त्यसलाई रेकर्ड गरिन्छ, त्यसलाई क्लासिफाई गरिन्छ, वर्गीकरण गरिन्छ हो, अनि त्यसलाई समराइज गरिन्छ, एनालाइज गरिन्छ र रिपोर्ट गरिन्छ। जो युजर छ अथवा जो मान्छेलाई रिपोर्ट गर्नुपर्ने छ त्यसलाई रिपोर्ट गरिन्छ। कस्तो कस्तो ट्रान्जेक्सन, जुन ट्रान्जेक्सन चाहिँ मोनिटरी टर्म्समा चाहिँ रेकर्ड गर्न सकिन्छ त्यस्तो ट्रान्जेक्सनहरूलाई चाहिँ कलेक्ट गर्ने, रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, एनालाइज गर्ने र रिपोर्ट गर्नेलाई नै के भनिन्छ, अकाउन्टिङ भनिन्छ। त्यसैले अकाउन्टिङ भनेको के हो, सिम्पली सबै जुन पनि ट्रान्जेक्सनहरू हुन्छ त्यसलाई कलेक्ट गर्ने, रेकर्ड गर्ने, समराइज, एनालाइज एन्ड रिपोर्टिङलाई नै के भनिन्छ, अकाउन्टिङ भन्छ। यो चाहिँ एउटा प्रोसेस हो। अब यहाँ हेरौँ है त, इट इज सिम्पली द प्रोसेस हो नि है, फ्रम gathering all the required financial information to providing picture of financial status to the stakeholders. यो चाहिँ एकदम फर्स्ट बिगिनिङ प्रोसेस हो के, बिगिनिङदेखि लिएर एन्डसम्म। जस्तै बिगिनिङमा के हुन्छ, कलेक्ट गरिन्छ इन्फर्मेसनहरू र एन्डिङमा के हुन्छ, जसलाई चाहिन्छ त्यो इन्फर्मेसन त्यो चाहिँ उसले युज गर्न मिल्छ हो। प्रोभाइडिङ द फाइनान्शियल स्ट्याटस टु द स्टेक होल्डर, एकदम फाइनल रेकर्ड चाहिँ हामीले जो युजर छ हाम्रो अकाउन्टिङ अथवा बुक्स अफ अकाउन्टको उसलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ है त। अर्को के छ, अकर्डिङ टु आर एन एन्थनी एन अकाउन्टिङ सिस्टम इज अ मिन्स अफ कलेक्टिङ, समराइजिङ, एनालाइजिङ एन्ड रिपोर्टिङ इन मोनिटरी टर्म्स द इन्फर्मेसन अबाउट द बिजनेस। अब आर एन एन्थनीको अनुसार के रहेछ, अकाउन्टिङ भने पनि त्यही हो कि, एउटा प्रोसेस हो जसमा चाहिँ जति पनि इन्फर्मेसनहरू छ त्यो चाहिँ हामीले कलेक्ट गर्छौँ, त्यसलाई समराइज गर्छौँ, एनालाइज गर्छौँ र रिपोर्ट गरिदिन्छौँ। के को फर्ममा, एउटा मोनिटरी टर्म्स है त। हामीले चाहिँ त्यसलाई मोनिटरी टर्म्समा चाहिँ राख्छौँ। क्वान्टिटेटिभ इन्फर्मेसन हुन्छ है त हामीलाई अकाउन्टिङको। क्वान्टिटेटिभ भने जुन चाहिँ हामी मेजर गर्न सक्छौँ है, त्यस्तो इन्फर्मेसन चाहिँ हामीले राख्छौँ हो। त्यही नै अकाउन्टिङ प्रोसेस हो। अकाउन्टिङ चाहिँ एउटा प्रोसेस रहेछ है त, जहाँ चाहिँ हामी इन्फर्मेसनहरू कलेक्ट गर्छौँ र जसलाई त्यो इन्फर्मेसन चाहिन्छ उसम्म हामी त्यो इन्फर्मेसन पुर्याइदिन्छौँ है त। यति नै हो अकाउन्टिङको। अब हामी अकाउन्टिङको प्रोसेस पढ्छौँ है त। अब अकाउन्टिङ गर्दाखेरि के प्रोसेसहरू हुन्छ, फर्स्टमा हामी के गर्छौँ त्यो हेर्छौँ है त। फर्स्टमा के गर्ने रहेछौँ,
आइडेन्टिफिकेसन अफ फाइनान्शियल ट्रान्जेक्सन एन्ड इभेन्ट्स ल है त अब एउटा अर्गनाइजेसनमा चाहिँ कस्तो फाइनान्शियल ट्रान्जेक्सन अकर भयो के चाहिँ हाम्रो अर्गनाइजेसनमा घट्यो होइन हामीले केही किन्यौँ कि केही बेच्यौँ कि हो त्यसलाई चाहिँ पहिला सुरु आइडेन्टिफाई गर्नु पर्यो है त अनि अर्को के छ रेकर्डिङ अफ आइडेन्टिफाइड ट्रान्जेक्सन अब जस्तै हामीले केही किनेर ल्यायौँ सामान अर्गनाइजेसनमा हो भनेपछि त्यसलाई के गर्नु पर्यो रेकर्ड गरेर राख्नु पर्यो यो चाहिँ हाम्रो सेकेन्ड प्रोसेस भयो है अब थर्ड स्टेप के छ क्लासिफाइङ द ट्रान्जेक्सन्स है त अब किनेर ल्यायौँ हामीले अब जस्तै गुड्स पर्चेस गऱ्यौँ होइन अर्गनाइजेसनमा अब त्यो कुन बुकमा चाहिँ हामी राख्ने भनेर चाहिँ क्लासिफाई गर्नुपर्छ के होइन सबैलाई एउटै बुकमा राख्न मिल्दैन हो कुन बुकमा कुन हेडमा राख्ने भनेर चाहिँ त्यसलाई क्लासिफाई गर्छौँ अनि अर्को छ समराइज द ट्रान्जेक्सन्स अब त्यसलाई हामीले समराइज गर्छौँ है बुकमा क्लासिफाई गरिसकेपछि त्यसलाई चाहिँ हामी समराइज गर्छौँ अनि त्यसपछि आउँछ एनालाइसिस र इन्टरप्रिटेसन अब त्यो ट्रान्जेक्सन हामीले क्लासिफाई गऱ्यौँ समराइज गऱ्यौँ अब त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने त्यसबाट चाहिँ हाम्रो के आउटकम निस्किन्छ त अब जस्तै हामीले अघि गुड्स त पर्चेस गऱ्यौँ हो अब त्यो गुड पर्चेस गरे बापत हाम्रो के भयो हाम्रो क्यास गयो होला हो हाम्रो गुड्समा इन्क्रिज भयो होला पर्चेसमा इन्क्रिज भयो हो त्यसरी चाहिँ हामीले एनालाइज गरिदिन्छौँ कि इन्फर्मेसनलाई चाहिँ हो अनि इन्टरप्रेट पनि गरिदिन्छौँ है त अर्को छ कम्युनिकेट अमङ द युजर्स अब त्यसरी सबै थोक भइसक्यो हामीले ट्रान्जेक्सन रेकर्ड गऱ्यौँ क्लासिफाई गऱ्यौँ समराइज गऱ्यौँ एनालाइज र इन्टरप्रेट गऱ्यौँ अब हामीले त्यो इन्फर्मेसन कसलाई दिनु पर्यो भन्दाखेरि युजरलाई जसलाई चाहिन्छ इन्फर्मेसन उहाँलाई चाहिँ हामीले कम्युनिकेट गर्नु पर्यो है त यिनै हो यो अकाउन्टिङको प्रोसेसहरू अब हामी जान्छौँ अब्जेक्टिभ हामीले अकाउन्टिङ गरेपछि चाहिँ के महत्त्व हुन्छ यसको अथवा अकाउन्टिङ गर्नुको उद्देश्य के रहेछ भनेर हामी हेरौँ है त अकाउन्टिङ गरेपछि हामीले के गर्छौँ टु किप सिस्टमेटिक रेकर्ड एकदम सिस्टमेटिकल्ली चाहिँ हामीले रेकर्ड किप गरेर राख्छौँ है त अर्को छ टु रिफ्लेक्ट द फाइनेन्सियल पोजिसन अर्गनाइजेसनको चाहिँ आर्थिक अवस्था कस्तो छ यो यसको सम्पत्ति कति छ यो घाटामा गइरहेछ कि नाफामा गइरहेछ कि यसको क्यापिटल कति छ यसको ऋण कति छ सबै रिफ्लेक्ट गर्नलाई चाहिँ हेल्प गर्छ है त अर्को छ टु हेल्प इन डिसिजन मेकिङ अब हामीले अकाउन्टिङ भनेको चाहिँ एउटा प्रोसेस हो जसमा चाहिँ हामीले इन्फर्मेसन ग्यादर गरेर त्यसलाई समराइज गर्नेदेखि लिएर इन्टरप्रेट गर्नेदेखि लिएर त्यो सबै गर्छौँ र त्यो कसलाई पास गर्छौँ हामी युजरले अब त्यो हेरेर के गर्न सक्छ भन्दाखेरि डिसिजन मेक गर्न सक्छ है त अर्को छ टु रिफ्लेक्ट प्रफिट एन्ड लस अफ एन अर्गनाइजेसन त्यही नै हो है त अब हामीले सबै रेकर्ड गरेर राखिसकेपछि त्यो पल्टाएर हेर्ने मान्छेलाई चाहिँ अर्गनाइजेसनको स्थिति आर्थिक स्थितिको बारेमा चाहिँ थाहा पाउन सकिन्छ है त अर्को छ टु प्रोभाइड अकाउन्टिङ इन्फर्मेसन टु युजर्स यो भनेको चाहिँ हाम्रो सबै अकाउन्टिङको इन्फर्मेसनहरू चाहिँ लास्टमा हामी कसलाई प्रोभाइड गर्छौँ युजरलाई त्यो पनि एउटा के हो महत्त्व हो अथवा उद्देश्य पनि त्यही नै हो अकाउन्टिङको हो यति रह्यो हाम्रो अकाउन्टिङको अब्जेक्टिभ अथवा इम्पोर्टेन्स है त अब हामी जान्छौँ स्कोपमा अकाउन्टिङ केमा काम लाग्छ है त अब कस्तो ठाउँमा चाहिँ हामी अकाउन्टिङको प्रयोग गर्छौँ भन्दाखेरि एउटा के हुन्छ बिजनेस कन्सर्न्स अभियसली अब होइन जति पनि उद्योग व्यवसायहरू छ जति पनि कम्पनीहरू छ त्यो सबैमा हामीले अकाउन्टिङको चाहिँ युज गर्नुपर्छ सबैमा ट्रान्जेक्सन्सहरू अकर हुन्छ त्यसलाई रेकर्ड गर्नुपर्छ हो त्यसलाई चाहिने मान्छेसम्म पुर्याउन सक्ने प्रोसेस गर्नुपर्छ हो त्यही भएर बिजनेस कन्सर्नहरूलाई अकाउन्टिङको एकदम महत्त्व हुन्छ र उनीहरूले अकाउन्टिङ युज गर्छन् अर्को छ नन प्रफिट मेकिङ अर्गनाइजेसन्सहरू अब जति पनि अर्गनाइजेसन छ अब जस्तै यो प्रफिट मेक गर्ने उद्देश्य नभएको अर्गनाइजेसन्सहरू उनीहरूलाई पनि चाहिन्छ उनीहरूलाई चाहिँ के को लागि चाहिन्छ भने चाहिँ उनीहरूको खर्च केमा भइरहेछ उनीहरूको आम्दानी केमा भइरहेछ इन्कम कहाँबाट आइरहेछ हो त्यसको बारेमा चाहिँ नलेज इन्फर्मेसन ग्यादर गर्नलाई चाहिँ अकाउन्टिङ चाहिन्छ है त अर्को छ गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू अब यो गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा पनि कता खर्च भइरहेछ हो कता हामी क्यास कता लोकेट गर्न चाहन्छौँ अलोकेट गर्न चाहन्छौँ अथवा ट्याक्स कसरी आइरहेछ भनेर सम्पूर्ण विवरण जान्नको लागि पनि अकाउन्टिङको चाहिँ प्रयोग हुन्छ अर्को छ इन्डिभिजुअल एकदम साधारण व्यक्तिहरूलाई पनि अकाउन्टिङको जरुरत पर्छ कि होइन उनीहरूको खर्च कता भइरहेछ उनीहरूको आम्दानी स्रोत कताबाट आइरहेछ हो त्यो पनि त उनीहरूले रेकर्ड गरेर राख्नु पर्यो उनीहरूले कर बुझाइरहेछ सरकारलाई त्यो पनि रेकर्ड गरेर राख्नु पर्यो भनेपछि हाम्रो यो अकाउन्टिङको स्कोपमा चाहिँ सबैतिर छ के बिजनेसदेखि लिएर इन्डिभिजुअल पर्सनदेखि लिएर गभर्मेन्ट यो नन प्रफिट मेकिङ अर्गनाइजेसन जस्तै एनजिओहरू सबैमा चाहिँ हामीलाई अकाउन्टिङको चाहिँ जरुरत पर्छ है त
यिनै हो अकाउन्टिङको स्कोप चाहिँ। आज हामीले यति नै पढ्यौं। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अकाउन्टिङ र बुक किपिङको चाहिँ डिफरेन्स के रहेछ भनेर पढ्ने छौं। अनि त्यसपछि अकाउन्टिङको कन्सेप्ट्सहरु र यो NAS IFRS को बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ पढ्ने छौं है त।